लास्ट क्लासमा हामीले के डिस्कसन भएको थियो स्ट्रीमलाइन को बारेमा डिस्कसन भएको थियो पाथलाइन को बारेमा डिस्कसन भएको थियो कन्क्लुजन के आएको थियो फर स्टडी फ्लो स्ट्रीमलाइन पाथलाइन त्यसको रिलेटेड क्वेशन सोल्भ गरेर चाहिँ कन्क्लुजन के आएको थियो भन्नुस् त के स्ट्रीमलाइन र पाथलाइन डिफरेन्स के बुझ्नु भएको थियो फर स्टडी फ्लो दुवैको इक्वेसन सेम आउँछ फर स्टडी फ्लो दुवैको इक्वेसन सेम आउँछ फर स्टडी फ्लो स्ट्रीमलाइन एन्ड पाथलाइन सेम एन्ड पाथलाइन सेम इक्वेसन हो डिफरेन्स के हो डिफरेन्स के हो स्ट्रीमलाइन र पाथलाइनको डिफरेन्स के हो स्ट्रीमलाइनमा नम्बर अफ पार्टिकल हुन्छ एट अ पार्टिकुलर इन्स्टेन्ट अफ टाइम पाथलाइनमा के हुन्छ सिंगल पार्टिकल ओभर अ पिरियड अफ टाइम एउटा ल्याग्रेन्जियन एप्रोच हो कुन पाथलाइन अर्को भनेपछि के हो युलरियन एप्रोच द्याट इज योर स्ट्रीमलाइन यो कुरा डिस्कसन गरेको थियो हाम्रो होइन क्वेसन पनि सोल्भ गरेको थियौँ ग्राफ पनि कसरी प्लट गर्ने त्यो पनि थाहा भएको थियो इक्वेसन अफ स्ट्रीमलाइन के युज गर्नुभएको थियो स्ट्रीमलाइन के युज गर्नुभएको थियो इक्वेसन अफ स्ट्रीमलाइनको इक्वेसन के युज गर्नुभएको थियो निकाल्ने बेला इक्वेसन अफ स्ट्रीमलाइन कुन इक्वेसन युज गर्नुभएको थियो dx by u is equal to dy by v यो इक्वेसन युज गर्नुभएको थियो यो इक्वेसनबाट हामीले सोलुसन कुन बेला कुन केसमा गर्छौं यो इक्वेसनबाट सोलुसन स्ट्रीमलाइनको लागि सिम्पल इन्टिग्रेसन छ भने u र v तपाईको सिम्पल म्याथमेटिकल फर्ममा चाहिँ इजिली इन्टिग्रेसनबाट आउन सक्छ यो इन्टिग्रेसन यहाँ इन्टिग्रेसन गर्ने बेला एउटा कुरा है यहाँ यो इक्वेसनमा तपाईको इन्टिग्रेसन गर्ने बेला के हुन्छ उ भन्नुस् त के सोधिरहेको थियो यो इन्टिग्रेसन गर्ने बेला हैन x र y ले कन्स्ट्यान्ट मान्न मिल्छ मिल्दैन यो केसमा मिल्छ कि और इट इज अ फुल इन्टिग्रेसन जहाँ कि हामीले x र y ले अब कन्स्ट्यान्ट मान्न मिल्दैन पार्शियल भएको भए त मिल्छ पार्शियल यो पार्शियल हो कि फुल केस हो पार्शियल केस हो र कि फुल केस हो यो dx र dy लेखिरहेको छ त पार्शियल भएको भए त dou x dou y लेख्छ नि फुल छ भने तपाईले x र y ले अब उ मान्न मिल्छ कन्स्ट्यान्ट मिल्दैन त्यो त मिस्टेक नगर्नु होला इक्वेसन अफ स्ट्रीमलाइन कम्प्लेक्स आयो भने के गर्ने हो u र v को इक्वेसन कम्प्लेक्स दिएको छ भने यसको अल्टरनेटिभ के छ u र v हामीले के गर्छौं पहिला इक्वेसन अफ स्ट्रीमलाइनबाट डाइरेक्ट निकाल्न त गाह्रो पर्छ हामीले के गर्छौं स्ट्रीम फंक्सन साइ निकाल्छौं अब स्ट्रीम फंक्सन साइ आइसक्यो भने स्ट्रीमलाइनको मिनिङ के हो स्ट्रीमलाइनको मिनिङ के हो स्ट्रीमलाइनमा स्ट्रीम फंक्सनको भ्यालु के हुन्छ कन्स्ट्यान्ट एउटै स्ट्रीम फंक्सनको भ्यालु कन्स्ट्यान्ट हुन्छ त्यो कन्स्ट्यान्ट कसरी निकाल्ने त्यो कन्स्ट्यान्टको भ्यालु कसरी निकाल्ने साइ कन्स्ट्यान्ट भ्यालु कसरी निकाल्ने एक्ज्याक्टली के गर्ने x र y तपाईको दिएको हुन्छ नि कुन पोइन्टबाट पास हुने साइ निकाल्नु छ कुन पोइन्टबाट जस्तो मेरो साइको इक्वेसन के आयो x² y + 2xy आयो सपोज अब यहाँबाट यो साइको भ्यालु कसरी निकाल्ने स्ट्रीमलाइन प्लट गर्नलाई कसरी निकाल्ने मतलब क्वेशनले के भन्दिएको हुन्छ प्लट द स्ट्रीमलाइन पासिङ थ्रु 3,1 पोइन्ट भनेपछि अब के गर्छु मैले साइ कसरी निकाल्छु x को ठाउँमा 3 राख्ने y को ठाउँमा 1 राखेपछि साइ को भ्यालु आयो क्या न आयो पछि मेरो अब यहाँ इक्वेसन कम्प्लिट भयो भन x² y + 2xy अब कति भ्यालु आउँछ साइ कति भ्यालु आउँछ यहाँबाट प्लट गरेर निकाल्ने यो पार्ट क्लियर यहाँ हामीले स्टेप्सहरु थाहा छ कसरी गर्ने त्यो सबै रिलेटेड हामीले न्युमेरिकलहरु पनि सोल्भ गरिसक्यौं स्ट्रीमलाइन इक्विपोटेन्शियल लाइन के थियो याद गर्नुस् त के पढाको इक्विपोटेन्शियल लाइन के हो के पढाको इक्विपोटेन्शियल लाइन What is equipotential line? Phi constant. Phi constant. That is your equipotential line. d phi is equal to 0 phi constant. Relation के हुन्छ स्ट्रीमलाइन र equipotential line मा? d phi dy by dx is equals to minus of u by v. त्यो त स्लोप हो नि भाइ त्यो त स्लोप अफ equipotential line हो. So what is the relation between equipotential line and streamline? Perpendicular to each other.
ए They both are orthogonal to each other. orthogonal Orthogonal to each other or perpendicular to each other. र दुवैको सँगै रिप्रेजेन्टेसनलाई के भन्छ? ग्राफिकल रिप्रेजेन्टेसन अफ स्ट्रिमलाइन इक्व पोटेन्शियललाई। लास्टमा चाहिँ याद हुनु पर्यो सबै कुराहरु। फ्लो नेट द्याट इज कलियर फ्लो नेट। त्यस्तै कुराहरु भइसक्यो। हामीले यति डिस्कसन गरिसकेका छौं। ठीक छ? आज भनेपछि एउटा नयाँ टर्म इन्ट्रोड्युस गर्छु है मैले। तपाईलाई दुईटा पढाइसके स्ट्रिमलाइन र पाथलाइन पढाइसके। अब एउटा स्ट्रिक लाइन भनेर आउँछ है। के आउँछ? स्ट्रिक लाइन भनेर आउँछ है। स्ट्रिक लाइन भनेपछि के हो भने बेसिकली यो तपाईको स्ट्रिम लाइन जस्तै हो तर फरक के मात्रै हुन्छ भने यहाँ तपाईको जुन इन्जेक्सन प्वाइन्ट छ त्यो कमन हुन्छ है जुन पनि पार्टिकलको लागि इन्जेक्सन प्वाइन्ट कमन छ। जस्ट फर योर एक्जाम्पल के भन्न खोजेको भने यहाँ ध्यानले सुन्नुस् है। यो एकदमै मैले जे जसरी बनाउँदै जान्छु त्यो बुझ्दै जान्छु है स्टेप बाइ स्टेप अनि मात्र क्लियर हुन्छ है। यो मेरो सिगरेट हो सपोज है। t = 0 हेर है। t = 0 मा यहाँ एउटा कुनै पार्टिकल निस्किने वाला स्थितिमा छ है। यो लोकेसन भनेपछि यो कुन लोकेसन हो? x0 y0 कुन एउटा लोकेसन दिएको छ सिगरेट। ठीक छ? सिगरेट x0 y0 यो a भन्ने पार्टिकल अहिले यहाँ छ t = 0 मा। t = 1 मा के हुन्छ सिनारियो भन्नुस्? t = 1 मा सिनारियो के हुन्छ? a भन्ने पार्टिकल कहाँ आइपुग्छ? ए भन्ने पार्टिकल यही हुन्छ कि चेन्ज भइसक्यो हुन्छ त्यसको पोजिसन? चेन्ज हुन्छ। ए भन्ने पार्टिकल मेरो यहाँ आइसक्यो। ए भन्ने पार्टिकल यहाँ आइसक्यो। यहाँ अहिले के हुन्छ यो कमन पोइन्टमा? अर्को पार्टिकल आइसक्यो हुन्छ कि हुँदैन? यहाँ अर्को पार्टिकल आइसक्यो हुन्छ कि हुँदैन? हो यसले मैले a0 गरे यो a1 टाइम देखाउनलाई। यहाँ मेरो के आइसक्यो हुन्छ? b1 हो कि न? बुझ्नु भयो भने मैले के भन्न खोजेको किन फ्लो भइराछ नि त सिगरेटबाट माथि स्मोक बाहिर निस्किराछ नि त। ए भन्ने पार्टिकल निस्किसक्यो बी भन्ने पार्टिकल यहाँ आइसक्यो। सिमिलरली एट t = 2 मा के हुन्छ? t = 2 मा के हुन्छ? b लाई मैले अर्को कलर युज गर्छु। b को लागि यो हो। अब b भन्ने पार्टिकल मेरो के यही हुन्छ कि अर्को ठाउँमा गइसक्यो हुन्छ? t = 2 मा गइसक्यो हुन्छ। अर्को ठाउँमा ल सपोज b यहाँ आइसक्यो b2 यहाँ आइसक्यो हो। b2 यहाँ आइसक्यो। a1 यहाँ थियो a2 अब कहाँ भइसक्यो हुन्छ? a2 बेस्ट के हुन्छ भने एउटा टाइमलाई एउटा कलर देखाउँ है। एउटा टाइमलाई एउटा कलर देखाउँछु ल। यसले मैले यहाँ माथि कलर के हो अहिले कलर यो युज गरेर यो टाइममा मेरो a2 कहाँ हुन्छ? a2 के त यता कतै मुभ गरिसक्यो हुन्छ है। c2 कहाँ हुन्छ? यहाँ। ठीक छ? ठीक छ? ल यो a1 मेरो कहाँ थियो अघि? a1 अघि जुन पिङ्क कलरले देखाएको a1 यहाँ थियो। यहाँ थियो a1 अहिले a1 यहाँ छैन है। a1 त मेरो यहाँ a2 मा गइसक्यो है। a भन्ने पार्टिकल मेरो a2 मा गइसक्यो तर एकछिन देखाउनलाई मात्रै हो। मेरो अब के थियो b1 यहाँ थियो। b1 यहाँ थियो। यही फिगरले मैले यहाँ कपी पेस्ट मात्रै गरे। लोकेसन चेन्ज भइसक्यो। मलाई यही फिगरमा यो जुन t = 2 मा मलाई पाथ लाइन देखाउनु पर्यो भने कसरी देखाउँछु? a को पाथ लाइन देखाउनु पर्यो भने कसरी देखाउँछु? a को पाथ लाइन देखाउनु पर्यो भने कुन पोइन्ट जोइन गर्छु मैले? a को पाथ लाइन भन्नु मतलब के हो? ओभर डिफरेंट इंस्टेंट अफ टाइम ए भन्ने पार्टिकल कहाँ गयो त्यो जोइन गर्ने लाइनले के भन्छ? पाथ लाइन भन्छ। ल भन्नुस् ए को पाथ लाइन देखाउनु कसरी देखाउँछु मैले? a0 a1 र a2 लाई जोड्छु नि। एक्ज्याक्टली भनेपछि यही हो मेरो पाथ लाइन अफ ए। यो मेरो पाथ लाइन हो किन? ए को हो किन? हो मलाई पाथ लाइन अफ बी देखाउनु पर्यो भने b1 र b2 लाई जोड्छु।
B1 र B2 ले यहाँ जोड्दिनु दिस इज पाथ लाइन अफ B स्ट्रिक लाइन को मिनिङ के हो भने स्ट्रिक लाइन कुनै पार्टिकुलर इन्स्टेन्ट अफ टाइम को लागि ड्रा गरिन्छ है मिनिङ के हो भने एउटा कमन पोइन्टबाट निस्केको पार्टिकल यहाँ अहिलेसम्म हेर्दा कतिवटा पार्टिकल निस्केको छ कमन पोइन्टबाट अहिले t = 2 इन्स्टेन्टमा एउटा कमन पोइन्ट कुन x0 y0 सबै पार्टिकल x0 y0 बाट निस्किरहेछ x0 y0 भन्ने कमन पोइन्टबाट सबै पार्टिकल निस्किरहेछ आ t = 2 मा कतिवटा पार्टिकल निस्केको छ x0 y0 बाट अहिले हेरिरहेको कुन पार्टिकल निस्केको दुईटा पार्टिकल कि तीनटा c पनि त आइसकेको छ तीनटा हो c पनि आइसकेको छ भनेपछि यो तीनटा पार्टिकल कहाँ छन् यो तीनटै पार्टिकललाई जोइन गर्ने लाइनलाई के भन्छ स्ट्रिक लाइन अब स्ट्रिक लाइन कुन टाइममा ड्रा गरिन्छ पार्टिकुलर इन्स्टेन्ट अफ टाइममा ड्रा गरिन्छ कि ओभर अ पिरियड अफ टाइम ड्रा गरिन्छ भन्नुस् त मिनिङ के भने भर्खरै एउटा कमन पोइन्टबाट निस्केको सबै पार्टिकलहरू कहाँ छन् उनीहरुलाई जोइन गर्ने लाइनलाई स्ट्रिक लाइन भन्छ भनेपछि इज दैट drawn for a particular instant of time or over a period of time particular t is equals to 2 particular instant of time just for example t is equal to 1 को लागि भन्ने हो भने कुन पार्टिकल छ भन्नुस् त त्यो कमन पोइन्टबाट निस्केको t is equal to 1 को लागि कुन पार्टिकल निस्केको छ a1 b1 भनेपछि a1 र b1 लाई जोइन गर्ने लाइनलाई के भन्छ स्ट्रिक लाइन एट विच टाइम t is equals to 1 t is equal to 1 अब t is equal to 2 को लागि स्ट्रिक लाइन ड्रा गर्नु पर्यो भने कुन पार्टिकल निस्केको छ कमन पोइन्टबाट a b र c अब a b र c एट कुन टाइमको लागि हामीले ड्रा गरेका छौं कुन टाइमको लागि t is equals to 2 t is equal to 2 को लागि अब t is equal to 2 मा a पार्टिकल कहाँ छ b पार्टिकल कहाँ छ c पार्टिकल कहाँ छ तीनटैलाई जोइन गर्ने लाइनलाई के भन्छ स्ट्रिक लाइन This is my stick line at t is equal to यो पार्ट क्लियर भयो भने स्टिक लाइन हेर्दा तपाईले के देखिराख्नु भएको छ पाथ लाइनसँग कनेक्सन गर्नुस् त कुन पोइन्टलाई जोइन गरेको स्टिक लाइनले हेर्नुस् त a2 भनेपछि के हो भन्नुस् त इन टर्म्स अफ पाथ लाइन a2 के हो एन्ड पोइन्ट अफ पाथ लाइन a हो के हैन अहिले को लागि एट डिस्टेन्स t = 2 a2 भनेपछि के हो एन्ड पोइन्ट अफ पाथ लाइन a हो के हैन भन्नुस् त यो b2 के हो एन्ड पोइन्ट अफ पाथ लाइन b अफ पार्टिकल b भनेपछि स्ट्रिक लाइन भनेपछि बेसिकली के बुझिराख्नु भएको छ भन्नुस् त इट इज obtained by what in point of every particle exactly by joining the in point of different particle at that instant particle at any given instant of time यो बुझ्नु पर्यो भने स्टिक लाइन भनेपछि के र स्टिक लाइनमा तपाईले एउटा पार्टिकल हेर्नु भएको छ कि नम्बर अफ पार्टिकल हेरिराख्नु भएको छ number of particle तर कनेक्सन कसरी दिइराख्नु भएको छ त्यो सबै पार्टिकल के हो एउटा कमन पोइन्टबाट निस्केको हुनु पर्यो र जुन टाइममा मलाई स्ट्रिक लाइन ड्रा गर्नु छ त्यो सबै पार्टिकल जुन एउटा कमन पोइन्टबाट निस्केको हो तिनीहरुको पोइन्टलाई लोकेट गर्ने र त्यो पोइन्ट लोकेट भइसकेपछि त्यो तीनटै पोइन्ट र जतिवटा फुल पार्टिकल छ त्यो सबै पार्टिकललाई के गर्ने उनीहरुको एन्ड पोइन्ट लोकेट भइसक्यो भनेपछि के गर्ने उनीहरुलाई जोइन गर्ने इज इट क्लियर बुझेको यो स्टिक लाइन बुझ्नु भयो भने के भन्न खोजेको बुझेको हो एउटा अर्को एकछिन नोटिस गर्ने पोइन्ट जुन कहिले म न्युमेरिकलमा सोच्छु मैले सबैको यो x0 y0 मा पुग्ने टाइम सेम छ कि फरक छ ए भन्ने पार्टिकल x0 y0 मा कुन बेला पुगेको छ 0 मा पुगेको छ ए भन्ने पार्टिकल b भन्ने पार्टिकल कुन बेला पुगेको छ x0 y0 1 मा c भन्ने पार्टिकल
2 मा भनेपछि सबैको यो कमन पोइन्ट हो नि त मेरो कमन पोइन्ट x नट y नट कमन पोइन्टमा पुग्ने टाइमिङ सेम हो कि फरक फरक त्यही भएर मैले एउटा टी ड्याश भन्ने टर्मिनोलोजी युज गर्छु टी ड्याशको मिनिङ के हो टी ड्याशको मिनिङ कमन पोइन्टमा पुग्ने टाइम कमन पोइन्टमा पुग्ने मैले मजाले नेपालीमा लेखेर बुझ्नु पर्यो कमन पोइन्टमा पुग्ने टाइम भन्नुको मिनिङ के कमन पोइन्टमा पुग्ने टाइम भन्नुको मिनिङ के सबैको टी ड्याश सेम हुन्छ कि फरक हुन्छ सेम हुन्छ सबैको टी ड्याश ए भन्ने पार्टिकल भर्खर भन्नुको 0 मा पुग्यो बी भन्ने पार्टिकल 1 मा पुग्यो सी भन्ने पार्टिकल 2 मा पुग्यो भनेपछि टी ड्याश सेम हुन्छ कि फरक हुन्छ डिफरेंट फॉर बुझने की क्या हो हाँ बुझ्नु भएन ए भन्ने पार्टिकल कुन टाइममा पुगेको 0 मा पुगेको बी भन्ने पार्टिकल कुन बेला पुगेको 1 भने टी ड्याश एउटा नयाँ टर्मिनोलोजी इन्ट्रोड्युस गर्छ त्यसको मिनिङ के कमन पोइन्टमा पुग्ने टाइम भनेपछि डिफरेंट पार्टिकलको लागि डिफरेंट हुन्छ भनेपछि यहाँसम्मको अहिलेसम्मको पार्ट क्लियर भयो स्टिक लाइन के हो भनेर के कन्क्लुजन आ सिम्पली एउटा कमन पोइन्टबाट निस्केको जतिवटा पार्टिकल छ त्यो सबै पार्टिकलको इन्ड पोइन्ट लोकेट गर्ने जुन पोइन्टमा मलाई के गर्नु ड्रा गर्नु छ स्टिक लाइन इज ड्रन एट पार्टिकुलर इन्स्टेन्ट अफ टाइम जुन टाइममा मलाई स्टिक लाइन प्लट गर्नु छ त्यो टाइममा सबै पार्टिकल जुन कमन पोइन्टबाट निस्केको छ उनीहरुको इन्ड पोइन्ट कहाँ छ त्यो लोकेट गर्ने र त्यो इन्ड पोइन्टलाई जोइन गरेर आउने लाइनलाई के भन्छ त्यो जोइन गरेर आउने लाइनलाई के भन्छ स्टिक लाइन भन्छ यो पार्ट क्लियर छ यो सबै एउटा टी ड्याश भन्ने नयाँ टर्मिनोलोजी पनि इन्ट्रोड्युस गरे यहाँ ल त्यो फिगर यहाँ पनि छ ल यहाँ हेर्नुस् त के देखिराख्नु भएको छ यो फिगरमा हेर्नुस् त यो पार्टिकल pl1 के छ टाइम t1 मा कहाँ थियो कमन पोइन्टमा थियो टाइम t2 मा कहाँ पुग्यो यहाँ पुग्यो टाइम t3 मा कहाँ ब्लू कलरले पार्टिकल 1 को लागि बनाएको छ ब्लू कलर t3 मा यहाँ पुग्यो t4 मा यहाँ पुग्यो ठीक छ हो ल सिमिलरली मेरो पार्टिकल 2 कहाँ छ त्यो कुन बेला निस्केको t1 मा निस्केको कि t2 मा निस्केको b भन्ने पार्टिकल 2 कुन टाइममा कमन पोइन्टबाट निस्केको सेकेन्डमा t2 मा निस्केको भनेपछि t2 मा यहाँ छ हेर्नुस् है पिंक कलरले बनाएको t2 मा t3 मा यता गयो t4 मा यता गयो सिमिलरली पार्टिकल 3 कुन टाइममा कमन पोइन्टबाट निस्केको t3 मा यहाँ छ t4 मा यहाँ छ मेरो अहिले पार्टिकल 4 को के छ अहिले स्थिति अहिले कहाँ छ t4 मा हेरिरा छ भने अहिले बल्ल कमन पोइन्टमा छ भनेपछि अब क्वेशन सोधे ड्र द स्टिक लाइन एट t = 4 भन्नुको मिनिङ के t4 मा a भन्ने पार्टिकल कहाँ छ पार्टिकल 1 यहाँ छ इन्ड पोइन्ट b भन्ने पार्टिकल कहाँ छ यहाँ छ c भन्ने पार्टिकल यहाँ छ d भन्ने पार्टिकल अलि यहाँ छ यो ड्र गरेको लाइनलाई के भन्छ डिफरेंट पार्टिकललाई जोइन गर्ने लाइन इन्ड पोइन्ट दैट इज कॉल्ड योर स्टिक लाइन मैले स्टिक लाइन एट t = 3 सोधेको भए के हुन्थ्यो आन्सर स्टिक लाइन एट t = 3 के गर्नु थियो पार्टिकल 1 को स्ट्रिक t3 जोइन गर्ने पार्टिकल 2 को t3 जोइन गर्ने अनि गिवन पोइन्ट कमन पोइन्ट को t3 जोइन गर्ने यो ठीक छ यो हैन एक्ज्याक्टली ल ठीक छ यो स्टिक लाइन एट t = 3 भनेपछि स्टिक लाइनमा नम्बर अफ पार्टिकल हुन्छ तर इनरमा कमन के हो सबै एउटा कमन पोइन्टबाट बाहिर निस्केको हुन्छ र स्टिक लाइन कुनै पार्टिकुलर इन्स्टेन्ट अफ टाइम को लागि ड्र गरिन्छ अब यो रिप्रेजेन्टेसनमा यहाँ पाथ लाइन भनेपछि के हो यो ब्लू कलरले देखाएको कुनको पाथ लाइन हैन ओभर अ पिरियड अफ टाइम पार्टिकल 1 कहाँबाट पास हो दिस इज व्हाट ब्लू कलरले देखाएको यो के भन्छ यसलाई के भन्छ यो ब्लू कलरले देखाएको र मैले ह्याचिङ गरेर ल भन्नु त के हो दैट इज पाथ लाइन अफ पार्टिकल 1 यो पिंक कलरले देखाएको के हो
पाथ लाइन अफ पार्टिकल टु पाथ लाइन अफ पार्टिकल। यो पार्ट क्लियर छ? Yes, पाथ sir. लाइन बुझ्नु भएको भन। ल त्यसो भए अगाडि बढौँ। र अर्को एउटा कन्क्लुजन यहाँ पनि के हुन्छ भने तपाईको स्टेडी र अनस्टेडीमा स्टेडी फ्लो छ भने तपाई के हुन्छ? स्टेडी फ्लो छ भने पाथ लाइन, स्ट्रिक लाइन र स्ट्रिम लाइन तिनटै के हुन्छ? स्टेडी फ्लोमा and stick line all are same, all are same, all are same. अनि पछि ए पार्टिकल जुन जुन पाथमा फलो गर्छ, बी पनि त्यो पाथ फलो गर्छ, सी पनि त्यो पाथ फलो गर्छ, डी पनि त्यो पाथ फलो गर्छ। देयरफोर स्टिक लाइन भन्नुस् वा पाथ लाइन कुनै एउटा पार्टिकलको भन्नुस्, त्यही हुन्छ कि हुँदैन? स्टेडी फ्लो भने Yes, sir. त्यही हुन्छ। न्यूमेरिकल हेरिहालौँ नि। स्टेडी फ्लो को लागि हेरौँ ल। यो क्वेशन दिएको छ ल। अब मलाई यसको लागि कन्डिसनहरु गर्दै जाम ल। भेलोसिटी भेक्टर vx = x by 1 + t र u = y दिएको छ। अहिले अब यो स्टेडी कि अनस्टेडी हो? मलाई स्टेडी कि अनस्टेडी हो? अनस्टेडी। अनस्टेडी फ्लो, अनस्टेडी फ्लो। ल मलाई अब तपाईले के गर्नु पर्यो भने यहाँ क्वेशन डाटा दिएको छ ल, छैन अब म त्यही अनुसार डाटा यहाँ राख्दै जान्छु ल। म क्वेशन यो जुन डेटा छ त्यसमा मैले आफूले डाटा हाल्दै जान्छु। अनि सोल्भ गर्दै जाम, यसमा डाटा मैले आफूले थप्दै जान्छु। ल यो दिएको छ तपाईलाई, यु कति दिएको छ अहिले भन्नुस् त अब? यु कति दिएको छ? x by 1 + t डैश कति दिएको छ? टी डैश हो कि सर टी हो? टी डैश हैन, यो कमा सेपरेटेड यो डैश हैन। त्यो डैश सँग के छ? डैश को मिनिङ त स्टिक लाइन बनाउने बेला म आफै इन्ट्रोड्युस गर्छु, त्यो डैश हैन है। यो तपाईको सेपरेसन देखाएको है। ल u = पहिला मलाई के भन्यो ल? पहिला plot the family of streamline, plot the family of streamline। ल plot the family of streamline। अब मैले त्यही अस्ति के पासिङ फ्रम पॉइंट, पासिङ थ्रु पॉइंट, फ्यामिली भन्दै पछि त फ्यामिली नभनौं, प्लट द स्ट्रिमलाइन पासिङ थ्रु पॉइंट 2,8 ल अस्ति के क्वेशनमा राख्दै ल। पछि प्लट द स्ट्रिमलाइन भनेपछि के गर्नु पर्छ? सबभन्दा पहिलो कुरो स्ट्रिमलाइन प्लट गर्नु पर्यो भने के निकाल्नु पर्यो? सबभन्दा पहिलो कुरो प्लट गर्नलाई के निकाल्नु पर्यो? Stream function. स्ट्रिम फंक्शन कि डाइरेक्टली इंटीग्रेशन पहिला गरेर हेर्ने? स्ट्रिम फंक्शन किन निकाल्नु पर्यो? स्ट्रिम फंक्शन निकाल्न टाइम लाग्छ। अहिले चाहिँ डाइरेक्टली इंटीग्रेशन गरेर हेरौँ। dx by u = dy डाइरेक्टली इक्वेसन अफ स्ट्रिमलाइन युज गरौँ न एकचोटी, मिल्छ कि मिल्दैन भनेर। मिलेन भने स्ट्रिम फंक्शन निकालौँ ल। इक्वेसन अफ स्ट्रिमलाइन के छ कन्डिसन? dx by u कति दिएको छ? x by 1 + t dy by v कति दिएको छ? y y। अब भन्नुस् यहाँ त t आएको छ, के गर्ने हो? t लाई कन्स्ट्यान्ट मान्ने, भेरिएबल मान्ने, के गर्ने? t आएको छ हाम्रो यो अनस्टेडी फ्लो केस हो। के गर्ने? t लाई कन्स्ट्यान्ट मान्ने कि भेरिएबल हो, के गर्ने? भन्नुस् के गर्ने हो? भन्नुस् न के गर्ने? याद गर्नुस् त मैले के भने त स्ट्रिम फंक्शन आर व्हाट? के भने थिए? Constant. इंस्टेंटेनियस। इन्स्टेन्टेनियस को मिनिङ के? मिनिङ के मैले के भने अनस्टेडी आएपछि हामीले के गर्छौं? स्ट्रिमलाइन प्लट गर्नलाई क्वेशनले सोध्यो भने हामीले के गर्छौं? डिफरेंट टाइम में निकाल्छौं। हो डिफरेंट टाइम में निकाल्छौं। अनि पछि डिफरेंट टाइम t = 1 मा निकाल्नु पर्यो, t = 2 मा निकाल्नु पर्यो, t =
3 मा निकाल्नु पर्यो अब t = 1 मा निकाल्नलाई t लाई के गर्नु पर्यो कन्स्ट्यान्ट t = 2 मा निकाल्नु पर्यो भने t लाई के कन्स्ट्यान्ट t = 3 मा निकाल्नु पर्यो भने t लाई के constant, therefore t will take as constant here. Okay, equation 1 plus t by x is equal to dx is equal to dy by y. T as a constant, kina? T as a constant here. Why? Because streamlines are plotted at a particular instant of time. ल भन्नुस् अब त्यसमा के हुन्छ भन्नुस् के आउँछ भन्नुस् t लाई कन्स्ट्यान्ट गरेर हुन्छ अब t लाई कन्स्ट्यान्ट आएपछि के हुन्छ 1 + t इन्टु यसलाई के गर्न मिल्छ अन इन्टिग्रेसन के हुन्छ dx by x के हुन्छ ln x is equal to ln y अब कन्स्ट्यान्ट के राख्नु पर्यो के राख्दिने कन्स्ट्यान्ट के राख्दिने ln c राख्दिने ठीक छ ल भन्नु त यो के आउँछ भन्नुस् त ln के आउँछ x को पावर 1 + t is equal to ln yc ln c को ठाउँमा मैले 1/c राखे ठीक छ किन मलाई इक्वेसन यस्तो अलि राम्रो देखिन्छ नि त 1/c राख्न मिल्छ कि मिल्दैन मिल्छ किन नमिल्ने कन्स्ट्यान्ट त हो के छ ln c ln र ln के हो क्यान्सल गर्न त के लेख्न मिल्छ y = c x को पावर 1 + t यो इक्वेसन आउँछ यस्तो अलि राम्रो फर्ममा देखिन्छ नि त इक्वेसन त्यही भएर मैले यसरी राखेको This is what equation of streamline. भनेपछि यो माथिको क्वेशन यो कम्प्लिट छ यहाँ हैन के मिसिङ छ टाइम मिसिङ एक्ज्याक्टली मैले के भने अनस्टेडी फ्लो छ भने तले के सोध्नु पर्यो स्ट्रिमलाइन कहाँबाट पास हुने त्यो एउटा दिनु पर्यो र अर्को कुन टाइममा प्लट गर्नु छ त्यो पनि निकाल्नु पर्यो अब यहाँ दिएको छैन भने तपाईले के गर्दिनुहुन्छ हेर्नुस् है अब नेचर at t = 0 t = 0 मा नेचर कस्तो आउँछ हेर्नुस् है t = 0 इक्वेसन के हुन्छ यो y = c x को पावर 1 + t t 0 राख्दा के आउँछ y = c यो c कसरी निकाल्ने c कसरी निकाल्ने x र y दिएको छ अनि त्यहाँबाट 6 निकाल्ने हामीले कुन पोइन्टबाट पास भएको निकाल्नु पर्ने स्ट्रिमलाइन 2,8 we have to find streamline passing through 2,8 therefore के हुन्छ भन्नुस् त y = 8 x = 2 राख्दा c को भ्यालु कति आउँछ हो therefore इक्वेसन क्या y = के आउँछ 4x यो कुन टाइममा एट t = 0 को लागि प्लट कस्तो आउँछ भन्नुस् y = 4x प्लट स्ट्रिमलाइन को प्लट एट t = 0 को लागि दिस इज y दिस इज x के हुन्छ ओरिजिनबाट पास हुन्छ कुन पोइन्ट र 0,0 र 1 राख्दा 1,4 2,8 3,12 अर्को 4,16 ये हो गया ना ये streamline passing through the point 2,8 similarly अर्को केस at t = के राखे अब कुन टाइम हाँ t = 2 राखे t = 2 राख्दा मेरो इक्वेसन के आउँछ y = के आउँछ cx3 cx को पावर कति आउँछ 1 र 1 सरी अब t = 1 पहिले राखे 1 र 1 कति 2 अब y कति राखे
8 सी कति राखे सी त निकाल्नु पर्ने सी निकाल्नु पर्ने इन्टु x कति 2 राखे 2 को पावर कति आयो भन्नु c इक्वल टु 2 आयो 2 y c इक्वल टु मेरो फाइनल इक्वेसन के आयो y इक्वल टु 2x स्क्वायर अब नेचर कस्तो आउँछ नेचर अब नेचर कस्तो आउँछ प्याराबोलिक नेचर आउँछ भने स्ट्रिमलाइन एट e is equal to 1 यो अब कन्क्लुजन बुझ्नु भएको भने स्ट्रिमलाइन किन इन्स्टन्टेनियस इन नेचर हो भन्न खोजेको किन किन हेर्नुस् त यो 2,8 बाट 5 भने स्ट्रिमलाइनको नेचर हेर्नुस् त t is equal to 0 मा स्ट्रेट लाइन छ भने t is equal to 1 मा अब त्यो नेचर कस्तो भइसक्यो प्याराबोलिक नेचर भइसक्यो therefore streamlines are instantaneous in nature and are plotted at a particular instant of time यो पार्ट क्लियर छ स्ट्रिमलाइन मा यो पार्ट क्लियर छ छैन हो बुझ्नु भएको छ सुन्नुस् यहाँ अहिले तपाईको पोइन्ट दियो क्वेशनले तपाईको फ्यामिली अफ स्ट्रिमलाइन सोध्यो भने प्लट द फ्यामिली अफ स्ट्रिमलाइन भनेपछि के कसरी गर्नुहुन्छ अब अहिले त एउटा पोइन्ट त भनेको छैन के गर्दिनुहुन्छ के गर्नुहुन्छ भन्नुहोस् त फ्यामिली अफ स्ट्रिमलाइन सोध्यो भने के गर्दिनुहुन्छ यस्तो गर्दिनु होला है देखाइदिन्छु ठ्याक्क म त्यहाँ प्लट गर्न गएन तपाईलाई चाहिँ सबै कुरा थाहा छ ल यहाँ हेर्नुहोस् त यो ग्राफ कस्तो बनाएको छ हेर्नुहोस् त यो हेर्नुहोस् त एउटा पोइन्ट अर्को पोइन्ट t इक्वल टु 0 मा एउटै टाइममा हेर्नुहोस् त दुई तीनटा तपाईले यस्तो एक्जाम्पल मात्र देखाइदिनु होला फ्यामिली अफ द स्ट्रिमलाइन दुईटा एक्जाम्पल मात्र देखाइदिनु होला t इक्वल टु 1 मा र t इक्वल टु 0.5 मा यसरी दुई तीनटा एक्जाम्पल देखाइदिनु होला के पनि गर्नु पर्दैन ल अब पाथ लाइन हेरौँ दुई तीनटा यस्तो स्ट्रिमलाइन बनाएर देखाइदिनु अहिले त एउटा स्ट्रिमलाइन देखाउनु भएको छ नि अनि फ्यामिली अफ द स्ट्रिमलाइन सोधेको छ भने दुई तीनटा यसरी स्ट्रिमलाइन बनाइदिनु होला नेक्स्ट अब पाथ लाइन भन्ने बित्तिकै तपाईले के क्वेशन सोध्नुहुन्छ पाथ लाइन भन्ने बित्तिकै तपाईको क्वेशन के आउनु पर्यो कुन पार्टिकलको भन्ने एक्ज्याक्टली कुन पार्टिकलको पाथ लाइन मैले भन्दिएँ ल त्यो पार्टिकलको पाथ लाइन निकाल जुन एट t इक्वल टु 1 सेकेन्डमा कहाँ थियो 3,2 पोइन्टमा थियो दैट पार्टिकल which is at t equal to 1 second कहाँ छ 3,2 point पास छ भनेपछि यसको एप्रोच के हो पाथ लाइन भनेपछि ल्याग्रेन्जियन एप्रोच हो कि युलरियन एप्रोच हो पाथ लाइन कुन एप्रोच हो ल्याग्रेन्जियन एप्रोच अब ल्याग्रेन्जियन एप्रोच हो भने के गर्ने हामीले u is equal to dx by dt v is equal to dy by dt ल गरौँ u के दिएको छ हामीलाई x by 1 plus t ये देखो u is equal to x by 1 plus t ल is equal to dx by dt भनेपछि के आला भन्नुस् dt by 1 plus t is equal to dx by x ल के आउँछ अन इन्टिग्रेसन के आउँछ ln 1 plus t is equal to ln x plus constant मैले के राखे ln 1 by c1 राखे इक्वेसन राम्रो फर्मेटमा देखिन्छ भनेर के आउँछ अल्टिमेटली x is equal to c1 1 plus t is it clear similarly यो वाला केस गर्नु त कति आउँछ v को ठाउँमा y आयो y is equal to dy by dt होला dy by dt therefore के आउँछ
dt is equal to dy by y on integration के आउँछ हाम्रो आन्सर t is equal to ln y plus ln 1 by c2 therefore हाम्रो रिजल्ट क्या है y is equal to c2 times t is it clear अब c1 र c2 कसरी निकाल्ने c1 र c2 यो त जनरल इक्वेसन अफ के हो मेरो दिस इज जनरल इक्वेसन अफ पाथ लाइन जनरल इक्वेसन अफ पाथ लाइन y equal to c2 e को पावर t हुनु पर्ने हैन र सरी सरी के हुन्छ हाम्रो यहाँ y is equal to e c2 e को पावर t सरी ठीक छ यो ln यहाँ छैन नि त अरे भन्नुस् त के हुन्छ यो त जनरल इक्वेसन हो त्यसपछि के गर्ने हो x र y को भ्यालु सब्स्टिट्युट गरेर c1 c2 के गर्ने एट के गर्ने मलाई कुनको पाथ लाइन ड्रा गर्नु हो त्यो त जनरल हो जनरल इक्वेसन अफ द पाथ लाइन मलाई कुन पार्टिकलको पाथ लाइन ड्रा गर्नु छ त्यो पार्टिकलको पाथ लाइन ड्रा गर जुन t इक्वल टु के 1 मा कहाँ छ 3,2 देखो र 3,2 दिए ल पहिलो गर्नुस् त x इक्वल के हुन्छ c1 x इक्वल टु कति राख्नु पर्यो 3 is equal to c1 1 plus t को ठाउँमा कति राख्नु पर्यो 1 राख्नु पर्यो c1 कति आला भन्नुस् ल चेन्ज गर्दै डेसिमलमा किन आन्सर निकाल्नुस् यसलाई यो पोइन्ट मैले राख्दै ल 2 राख्दै ल 2 खासे ल कति आन्सर आ c1 1 भनेपछि इक्वेसन के आ 1 plus 2 इक्वेसन अफ द पाथ लाइन कसो डिस्टर्बेन्स छ त्यो बन्द गरौँ नेक्स्ट सिमिलरली c2 को लागि y is equal to c2 e को पावर t y कति 2 c2 e को पावर t कति 1 भनेपछि c2 कति आला भन्नुस् कति आ कति आ भन्नुस् न कति आ भन्नुस् त कति आ c2 भ्यालु कति टाइम लाग्छ हो क्याल्कुलेसन गर्न तपाईहरुले कति आ भन्नु न कसैले निजेको भन्दै त 0.735 0.735 इक्वेशन क्या है y is equal to 0.735 e को पावर t ऐसे के यहाँ पाथ लाइन को इक्वेशन कुन केसको लागि त्यो पार्टिकल जुन t is equal to 1 मा 2, 2 मा थियो त्यसको लागि मैले पाथ लाइन को इक्वेशन मैले यहाँ डिराइभ गरि सके अब प्लट गर्ने हिसाबमा मैले के गर्नु पर्ने हुन्छ प्लट त मैले xy प्लेनमा गर्छु भने के गर्ने हो xy प्लेनमा प्लट गर्छु भने के गर्ने हो के गर्नु पर्यो t लाई के गर्नु पर्यो इलिमिनेट गर्नु पर्यो इलिमिनेटिङ t xy प्लेनमा गर्नु छ इलिमिनेट गर्नुले के भयो x is equal to 1 plus t हो भने x minus 1 is equal to t अब यो भ्यालु लगेर यहाँ सब्स्टिट्युट गरे y is equal to 0.735 e को पावर t को ठाउँमा के राख्नु x minus 1 यो इक्वेसन राख्ने या प्लट गरिदिने इज इट क्लियर यो इक्वेसनबाट यहाँ प्लट गरिदिने टेबल बनाउने यस्तो x र y x अब 1 राख्ने 2 राख्ने 3 राख्ने 4 राख्ने प्लट गर्ने इज इट क्लियर y निकाल्न सकिन्छ इक्वेसन छ भने यहाँ खै आवाज आएन के भन्नु हो एकछिन के भन्नु हो क्याल्कुलेटर गर्ने इक्वेसन
क्याल्कुलेटरमा के गर्न भन्नुभयो? इक्वेसन कसरी बनाउने? इक्वेसन कसरी बनाउने क्याल्कुलेटरमा? क्याल्कुलेटरमा यस्तो गर्नु होला। अल्फा ए थिच्नुस् त क्याल्कुलेटरमा। अल्फा ए थिच्नुभयो? अल्फा ए कुनै एउटा भेरिएबल चुज गर्नुस् न। अनि अल्फा त्यो इन्टिग्रेसनमा इज टु यस्तो साइन छ हेर्नुस् त। अल्फा अनि इन्टिग्रेसनतिर यस्तो इज टु साइन छ कि छैन? छ यस्तो साइन इज टु होला हेर्नुस् त। यस्तो साइन ल अनि अल्फा इज टु वाला थिच्नुस् त। यस्तो आइगयो न क्याल्कुलेटरमा माथि डिस्प्लेमा। अल्फा अनि त्यो इज टु वाला साइन आयो। अनि इक्वेसन के छ मेरो? b इज इक्वल टु अल्फा b गर अब। इज इक्वल टु इक्वेसन के हो यो? यसरी लेख 0.735 इन्टु शिफ्ट ई भनेपछि थाहा छ नि के गर्ने? शिफ्ट लक ln थिचेपछि ई आउँछ। अनि x भनेपछि कुन भेरिएबल हो? ए भेरिएबल हो। अल्फा ए -1 गर त। अल्फा ए गर्नु है यहाँ। x को ठाउँमा यहाँ अल्फा ए गर्नु, किन अल्फा ए मैले इनपुट लिएको छु भेरिएबलको। तर x राख्नु मन लाग्यो भने यहाँ x राख्नुस्, के छैन। गर्नुभयो? हजुर। ल अब त्यसपछि क्याल्क थिच्नुस् त। क्वेशन मार्क ए क्वेशन मार्क सोध्यो क्याल्क थिच्नुस्। क्याल्क थिच्नुस्। क्याल्क थिच्नुभयो? हजुर। क्याल्क थिच्दा ए क्वेशन मार्क सोध्यो? सोध्यो। ल अब 1 राख्नुस् त्यहाँ। 1 राखेर इक्वल टु थिचिदिनुस्। कति आयो? b is equals to 0.735. 0.735 1 राख्नुभयो है कि 2 राख्नुभयो थियो? 1 राख्नुभयो थियो। ल अब 2 फेरि क्याल्क थिच्नुस्। क्याल्क एसी नथिच्नुस्, क्याल्क थिच्नुस्। क्याल्क एसी नथिच्नु होला है। फेरि क्याल्क थिच्नु त। एक फेरि क्वेशन मार्क माग्यो 1.99। एक क्वेशन मार्क माग्यो मानेन? माग्यो। अब 2 राख्नुस्। 2 राखेर फेरि इक्वल टु ल कति आयो? लगभग 2 आयो क्या न? आयो 1.99। 2 यहाँ क्रस चेक गर्न सकिन्छ नि त। हामी 2 x छ भने y पनि कति आउनु पर्यो? 2 आउनु पर्यो। क्रस चेक यहाँ भयो कि भएन? ठीक छ भनेपछि तपाईको इक्वेसन सेट गरेको ठीक छ। ल फेरि क्याल्क थिच्नु 3 राख्नुस्। अब बुझ्नु कसरी गर्ने भने क्याल्कुलेटरमा? यो क्याल्क अप्सन यसमा यो त अहिले त सिंगल एउटा मात्र भेरिएबल छ है। मल्टिपल भेरिएबल आए पनि मजाले यो अप्सन बुझ्नु भएको छ भने मजाले गर्न सक्नुहुन्छ है। अहिले त एउटा मात्रै x मात्रै छ। तपाईको x y z 4-5 वटा जतिवटा भेरिएबल एकैचोटी आए पनि त्यसले मजाले गर्न सक्छ है। मात्र नि यो अप्सनहरु चाहिँ कसरी चलाउने भनेर। ल यो पार्ट भयो। त्यसपछि नेक्स्ट पार्ट लाइन ड्रा गर्न आयो। अस्ति पनि गरेको हो के न? अब मेजर स्टिक लाइन। कसरी गर्ने स्टिक लाइन? स्टिक लाइनको मिनिङ त थाहा भइसक्यो नि। स्टिक लाइन मैले क्वेशन के राख्छ? स्टिक लाइनमा तपाईले डाटा के दिनु पर्यो? कमन पोइन्ट। कमन पोइन्ट इज 2,8। कमन पोइन्ट कुन? स्टिक लाइन को लागि you have to plot the stick line, plot the stick line at t is equal to 4 seconds. कसरी गर्नुहुन्छ? कसरी गर्नुहुन्छ? plot the stick line at t is equal to 4 कसरी प्लट गर्नुहुन्छ? कमन पोइन्ट इज 2,8 बुझ्नु भयो भने पहिला कमन पोइन्टबाट c निकाल्ने होला। तपाईसँग पाथ लाइनको इक्वेसन अहिले के आको? यसले यो 2,8 यसलाई 2,2 ए राखौँ है। कमन पोइन्ट 2,2 राखे किन त्यसको पाथ लाइनको इक्वेसन थाहा छ। त्यही भएर 2,2 राखे एकछिनको लागि। किन मैले त्यसको पाथ लाइनको इक्वेसन थाहा छ। तपाईको यदि 2,8 दिएको छ भने के गर्नुहुन्छ तपाईले? सबभन्दा पहिलो कुरो c निकाल्थ्यौं। त्यसको करस्पोन्डिङ तपाईले निकाल्नुहुन्थ्यो। अब कसरी निकाल्नुहुन्छ त्यो अहिले हेरौँ है। अब भन्नुस् मैले एउटा टी डैश भन्ने टर्म यु इन्ट्रोड्युस गरेको छु। मिनिङ के?
मिनिङ के भनेको टी ड्यास कमन पोइन्ट हो टी ड्यास भनेपछि के हो टाइम एट विच द पार्टिकल इज एट कमन पोइन्ट कमन पोइन्ट स्ट्रिक लाइन बनाउने के हो टेक्निक्स सबैको पाथ लाइन बनाउने र पाथ लाइनको इन्ड पोइन्ट जोइन गरेपछि आए क्या न हुन्छ पाथ सर लाइनको इन्ड पोइन्ट जोइन गरे भने आए क्या न त्यही न स्ट्रिक लाइन यस सर भनेपछि एट टी इज इक्वल टु 4 मा मैले 4-5 वटा पार्टिकल लिए हो र तिनीहरुको मैले टी इज इक्वल टु 4 मा त्यसको इन्ड पोइन्ट कहाँ छ त्यो पत्ता लगाएपछि मेरो स्ट्रिक लाइन आए क्या न आयो यसलाई इक्वेसन फर्ममा कसरी डिराइभ गर्छु भने एउटा मैले टी ड्यास भन्ने एउटा दिए टी ड्यास सबै पार्टिकलको लागि सेम हुन्छ कि फरक हुन्छ फरक हुन्छ फरक हुन्छ तर जुन पनि पार्टिकल भएपछि एट टी इज इक्वल टु टी ड्यास त्यो पार्टिकल कहाँ हुन्छ इन्ड पोइन्टमा हुन्छ कमन पोइन्टमा हुन्छ इन पोइन्टमा हुन्छ कि कमन पोइन्टमा हुन्छ टी इज इक्वल टु टी ड्यासमा जुन पनि पार्टिकल टी ड्यास भनिसके नि कमन पोइन्टको टाइमिङ होइन पार्टिकल ए को लागि टी ड्यास अर्कै हुन्छ 0 हुन्छ पार्टिकल बी को लागि टी ड्यास के हुन्छ 1 हुन्छ यो फिगर हेर्नुस् न अघि मैले सुरुमै यो के बताएँ कुन सिटमा बनाएको यो सिट यहाँ हैन ल यहाँ छ हेर्नुस् त सबैको लागि टी ड्यास के त सेम छ कि फरक छ भन्नुस् त पार्टिकल ए को लागि टी ड्यास कति 0 पार्टिकल बी को लागि टी ड्यास कति 1 पार्टिकल सी को लागि टी ड्यास कति 2 कुन टाइममा कमन पोइन्टमा आउँछ टी ड्यास एन्ड टी ड्यास भ्यारिज एन्ड द टी ड्यास भ्यारिज फर डिफरेन्ट पार्टिकल तर के हो सबै पार्टिकलको लागि एउटा कमन कुरो के हो एट टी इज इक्वल टु टी ड्यास त्यो पार्टिकल कहाँ हुन्छ जुन पनि पार्टिकल कुन पोइन्टमा हुन्छ कमन पोइन्टमा हुन्छ हो जुन पनि पार्टिकल तर सबैको टी ड्यास फेरि के हो सेम हुँदैन पार्टिकल कमन पोइन्टमा हुन्छ यो लेखेको बुझ्नु भयो भन एट टी इज इक्वल टु टी ड्यास जुन पनि पार्टिकल कमन पोइन्ट 2,2 मै हुन्छ तर सबैको टी ड्यास के हो फेरि के हुन्छ सबैको टी ड्यास हुन्छ फरक हुन्छ बुझ्नुभयो यो ल्याङ्ग्वेज भनेपछि अब मैले जेनरल इक्वेसन त पास लाइन अघि डिराइभ के गरेको थिएँ x इज इक्वल टु c1 1 प्लस t y इज इक्वल टु c2 e को पावर t भनेपछि एट t इज इक्वल टु t ड्यास x को भ्यालु कति हुन्छ भन्नुस् त सबैको लागि त t इज इक्वल टु t ड्यास कमन पोइन्टमै छ कमन पोइन्ट मेरो कति दिएको छ y कति हुन्छ हुन्छ कि उता बुझ्नु भयो भने मैले के भन्न खोजेको मतलब मेरो इक्वेसन के आउँछ 2 इज इक्वल टु c1 1 प्लस टाइम कुन टाइममा टी ड्यास गुड ये ल मतलब यहाँबाट c1 को भ्यालु क्या 2/1 प्लस t ड्यास सिमिलरली यो इक्वेसनबाट निकाले 2 इज इक्वल टु c2 e t ड्यास अब यहाँबाट c2 क्या 2/e को पावर t ड्यास फिर मेरो फाइनल इक्वेशन क्या है फाइनल इक्वेशन x इज इक्वल टू 2/1 प्लस t डैश इंटू 1 प्लस t y इज इक्वल टू क्या है 2/e t डैश इंटू e t पे के लेख्न मिल्छ 2 इंटू e को पावर t माइनस t डैश पछि अब भन्नुस् त मलाई प्लट कुन प्लेनमा गर्नुपर्ने हुन्छ xy प्लेनमा प्लट गर्नु छ अब भनेपछि मैले के गर्नु पर्यो xy प्लेनमा प्लट गर्नु पर्यो भने मैले के गर्नु पर्यो t ड्याश लाई मैले के गर्नु पर्यो पहिले t ड्याश अलि t ड्याश हटाए पहिला and it is done for what stick line drawn for what particular instant of time it is drawn for what particular instant of time को लागि हेर्नुस् त स्ट्रिम लाइनमा के गर्नु भएको थियो particular instant of time t = 1 t = 2 को लागि छुट्टै प्लट t = 3 को लागि छुट्टै प्लट पहिले मैले इलिमिनेटिङ t ड्याश गरे यो दुईटा इक्वेसनबाट गरेर t ड्याश के हुन्छ भन्नुस् यसलाई इक्वेसनमा अरेन्ज गर्दा के हुन्छ 1 + t ड्याश = के 2 1 + t / x * t ड्याश के
x minus 1 अब यो जुन इक्वेसन है यसमा मैले सब्स्टिट्युट गर्दा के आउँछ y equal to 2e t minus t dash को ठाउँमा के राख्ने x minus minus 1 यो पार्ट क्लियर छ इक्वेसन आयो यस सर इक्वेसन आयो अब मलाई क्वेसनले के सोधेको छ अब भनेपछि हेरौँ त यहाँ इक्वेसनमा टी पनि छ त के गर्ने हो टी छ भने अघि स्ट्रिमलाइनमा के गराएको थियो टी थियो भने डिफरेन्ट टाइममा निकालेको थिएँ हो भनेपछि तपाईले के गर्नुहुन्छ अहिले क्वेसनले के सोधेको छ equal to 2 seconds 4 seconds since streak line is drawn for what drawn for particular instant of time on varying t we get stick line plot for different instant of time अहिले मेरो क्वेशनले कुन भनेको छ इन दिस क्वेशन के भनेको छ ओ कुन टाइमको लागि मलाई भनेको छ t = 4 हुनु t = 4 राख्नुस् के आयो इक्वेसन अब 2e t को ठाउँमा के राख्नुहुन्छ 4 minus 2 times 1 plus 4 divided by x minus 1 इक्वेसन क्या है मेरो इक्वेसन क्या 4 1 5 5 2 10 10 कति आला भन्नुस् equal to 2e 4 minus 10 by x minus plus 1 भनेपछि यहाँ 5 आउँछ होला ये है इक्वेसन यहाँ आउँछ क्या आउँदैन भन्नुस् के प्रब्लम छ हैन सर टी डैश ला मैले टी डैश ला एउटा हेल्प मात्र लिएको तर टी डैश को मिनिङ के थियो कमन पोइन्ट को डिफरेन्ट पार्टिकल को टाइम कमन पोइन्ट को डिफरेन्ट पार्टिकल को डिफरेन्ट पार्टिकल त्यो के हुन्छ टी डैश मा सबै पार्टिकल एउटै ठाउँमा हुन्छ कि फरक हुन्छ सबैको टी डैश सेम हुन्छ कि फरक हुन्छ फरक हुन्छ सबैको टी डैश फरक हुन्छ जस्तै अब यहाँ एकचोटी मैले यता यो गरेको स्टेप बुझ्नुभयो के गर्ने सिम्पली हामीले पाथ लाइन को कन्सेप्ट युज कहाँबाट गरेको पाथ लाइन को मिनिङबाट युज गरेको हुँदैन तर पाथ लाइन मा के मात्र युज गरेको अब टी को ठाउँमा के युज गर्यौ टी डैश किन टी डैश युज गर्यौ किनकि t = t डैश टाइम मा मेरो जुन पनि पार्टिकल कहाँ हुन्छ कमन पोइन्ट हुन्छ and t dash is same for every particle or different for every particle different for every particle त्यही भएर t dash लाई एउटा हेल्प गरेको पछि गएर t dash लाई मैले सब्स्टिट्युट गर्थे ल त्यसैले यहाँ हेर्न सक्नुहुन्छ यो प्लटहरु अब यहाँ छ त्यस्तो के मैले अलि क्वेशन अलि फरक लिए तपाईहरुको यहाँको रेस्पेक्ट ने भनिसके अब जोइनिङ द इन्स्टेन्ट अफ टाइम अर्को एउटा तरिका के हो यसलाई प्लट गर्ने अहिले फेरि डिस्कसन गरौँ अर्को तरिका पनि मैले भनिदिरहेको छु टी डैश भनेपछि t = t डैश x यो भइसक्यो t डैश पछि गएर इक्वेसन सब्स्टिट्युट गरे y / t - t डैश ल ठिकै छ t - t डैश अब +1 ठिकै छ यही आको हैन हाम्रो इक्वेसन यहाँ हाम्रो इक्वेसन आको के फरक आको छ सेम आको चाहिँ फरक आको छ त्यही आको होला ल ठिकै छ अहिले मैले पार्टिकलको पोजिसन फरक लिएको छु यसको रेस्पेक्टमा ल अब यहाँ फाइनल प्लट इक्वेसन यस्तो फर्ममा आको छ मेरो x नट कति दिएको थियो यो जनरल फर्ममा निकाले अहिले x नट कति दिएको थियो कमन पोइन्टको x नट 2 दिएको थियो हो सर 2 राखेपछि इक्वेसन के आउँछ अनि y नट कति दिएको थियो 2 दिएको थियो 2e को पावर कति आउँछ t भनेपछि कति 4 मा प्लट गर्नुपर्ने हामीलाई 4 मा -2 डिवाइड बाइ x * 1 + 4 अनि +1 कति आयो भन्नुस् त 2e को पावर 415 माइनस के आयो 10/x यहाँ को इक्वेसन मैले यो निकालेको छु फरक छ हजुर यही हो यहाँको
ल ठिक छ त्यो आयो भने आन्सर भेरिफाई भइसक्यो कहिलेकाहीँ अब गर्ने बेला न्युमेरिकल क्याल्कुलेसन के मिस्टेक भइरहेको हुन्छ त्यो आफूले हेर्नु होला कन्सेप्ट चाहिँ प्योर लिएर जानुहोस् ल अब सुन्नुहोस् यहाँ यति पाठ भइसक्यो अब यो प्लट हेर्नुहोस् प्लट यो प्लट कस्तो छ के गरेको रहेछ यहाँ ल यहाँ सुन्नुहोस् त के भनेको छ हेर्नुहोस् त यहाँ कमन पोइन्ट के भनेको छ भने तपाईँको 1,1 बाट निस्केको यो क्वेसन अनुसार मैले भनेको कमन पोइन्ट 1,1 बाट निस्केको यो हेर्नुहोस् त यो t dash = 0 भनेको मिनिङ के t dash = यो हेर्नुहोस् त पाथ लाइन अफ अ पार्टिकल यो t dash = 0 भनेको यो जुन ब्लू कलरले देखाएको छ नि ब्लू कलर यो भनेपछि पाथ लाइन अफ द पार्टिकल जुन कमन पोइन्ट अहिले 1,1 सपोज यो ग्राफ मैले बुझाउन खोजेको तपाईहरुलाई एक्चुअली फेरि मैले बुझाइदिएको कन्सेप्ट तपाईलाई थाहा छ कमन पोइन्ट 1,1 मा t dash = 0 भनेको मिनिङ के जुन पहिलो पार्टिकल 0 टाइममा कहाँ थियो 0 टाइममा कहाँ थियो 1,1 मा हो 0 टाइममा कहाँ थियो 1,1 मा थियो आफ्टर अब उले 2 सेकेन्ड पछाडी उस कहाँ गइसक्यो ट्राभल गरेर यहाँ आइपुग्यो ल यहाँ आइपुग्यो उसको एन्ड पोइन्ट यहाँ छ ल ए पार्टिकल को एन्ड पोइन्ट यहाँ जुन कि t dash मा कहाँ थियो t dash = 0 मा कहाँ थियो कमन पोइन्ट मा थियो सिमिलरली t dash = 0.5 मा मेरो b भन्ने पार्टिकल कहाँ थियो 1,1 मा थियो b भन्ने पार्टिकल भनेपछि आफ्टर t = मतलब स्टिक लाइन 2 = 2 सेकेन्ड त्यसको पाथ कस्तो रहेछ 2 सेकेन्ड पछाडी यो कहाँ आइपुग्यो ट्राभल गर्दा गर्दा यहाँ आइसक्यो मेरो b भन्ने पार्टिकल t = 2 को लागि मैले हेर्दै छु स्टिक लाइन t = 2 मा मेरो b भन्ने पार्टिकल यहाँ आइसक्यो एकछिन पछाडी मेरो t dash = 1 भन्ने 1 सेकेन्डमा सुरु भएको पार्टिकल c पार्टिकल कहाँ छ 1 टाइममा t = 1 मा कहाँ छ त्यो कमन पोइन्टमा छ हो अनि मलाई t = 2 को लागि स्टिक लाइन भनेपछि 1 सेकेन्डमा त्यो मुभ गरेर कहाँ आइपुग्यो 1 सेकेन्डमा मुभ गरेर यहाँ आइसक्यो c भन्ने पार्टिकल d भन्ने पार्टिकल कहाँ छ d भन्ने पार्टिकल अहिले अब यहाँ 1.5 को लागि पनि एउटा सानो प्लट गरिदिएको छ त्यो आफै हेर्नु होला सानो यहाँ बिचमा हुन्छ एउटा बिचमा यहाँ एउटा t dash = 2 भन्ने टाइममा ठ्याक्क e भन्ने पार्टिकल मेरो कहाँ हुन्छ पोइन्टमा हो कमन पोइन्टमा हुन्छ e भन्ने पार्टिकल d भन्ने पार्टिकल यहाँ हुन्छ मतलब यो सबैको एन्ड पोइन्ट जोइन गर्ने लाइन यो ग्रीन कलरको लाइनलाई के भन्छ यो सबै पार्टिकल यो कमन पोइन्टबाट निस्केको हो यो लाइनलाई के भन्छ मतलब टेक्निक्स के हो तपाईको सबैको एन्ड पोइन्ट निकाल्नु सबै पार्टिकलको र त्यो एन्ड पोइन्टलाई जोइन गरिदिनुस् त्यसले स्टिक लाइन दिन्छ कि दिँदैन दिन्छ भनेपछि जस्ट इक्जाम्पल मैले अर्को तरिका पनि यहाँ भनिदिरहेको छु तपाईले यो मेथड त हुन त सबभन्दा सजिलो मेथड यही हो जुन अहिले सिकाएको तपाईँहरुलाई इक्वेसन वालामा अर्को तरिका के गर्ने हो भने कन्सेप्ट वाइज हेर्ने हो भने कन्सेप्ट वाइज के गर्ने भने तपाईले के गर्दिनुस् भने t = 0 मा a भन्ने पार्टिकल मेरो कहाँ पुग्यो पार्टिकल कमन पोइन्टमा पुग्यो कमन पोइन्ट 2,2 मा पुग्यो भने मैले के गर्छु सुरुमा पाथ लाइन अफ ए निकाल्छु कसरी निकाल्छु पाथ लाइन अफ ए मैले कसरी निकाल्छु भन्नुस् त पाथ लाइन अफ ए मसँग इक्वेसन के हो x = c1 1 + t y = के इक्वेसन c2 e को पावर t भनेपछि के गर्छु मैले at t = 0 भनेपछि इक्वेसन क्या है मेरो कमन पोइन्ट कुन 2,2 भनेपछि c1 = 2 आयो यहाँ कति आउँछ y को भ्यालु 2 = c2 e को पावर t = 0 n c2 भनेपछि मेरो इक्वेसन क्या हो भन्नुस् त a को पाथ लाइनको इक्वेसन क्या 2 1 + t अनि यसको कति आयो 2 e को पावर t यो कुनको इक्वेसन हो पाथ लाइनको इक्वेसन
पाथ लाइन अफ ए को मलाई कुन टाइममा स्टिक लाइन बनाउनु सर? टी ड्याश कुन टाइममा मलाई स्टिक लाइन बनाउनु छ? कुन टाइमको स्टिक लाइन बनाउनु छ? सेकेन्डको लागि t = 4 सेकेन्डको लागि भनेपछि एट t = 4 सेकेन्ड मेरो ए भन्ने पार्टिकल कहाँ पुगेको होला? कुन पोइन्टमा पुगेको होला? भनेपछि यहाँ के गर्ने? x = 2 1 + 4 कहाँ पुग्यो? 10 मा। y कहाँ पुग्यो भन्नुस् त? निकाल्नुस् कति यार? 109.19 109.91 यतिकै मैले यदि आर्बिट्रेरी डाटा लिइरहेको छु अनि ठुलो आए पनि केही फरक पर्दैन। मतलब ए भन्ने पार्टिकलको पोजिसन t = 4 मा लोकेट भएको भएन? ए भन्ने पार्टिकलको पोजिसन ए पार्टिकल एट t = 4 मा कहाँ छ? 10, 109.91 र मैले अब फेरि अर्को पार्टिकल ए पार्टिकल बी तर पार्टिकल बी भन्नुस् त अब कमन पोइन्टमा t = 0 मा आइपुगेको हुन्छ कि अर्को टाइममा आइपुगेको हुन्छ? इज दैट कमन पोइन्ट कुन टाइममा हुन्छ? तपाईको इच्छा अनुसार 0.5 को लागि लिनुहुन्छ कि 1 को लागि लिनुहुन्छ? ल कुन लिनुहुन्छ? t = 0 मा हुन्छ बी भन्ने पार्टिकल कि हुँदैन? t = 1 सेकेन्डमा सपोज मैले एज्युम गरे t = 1 सेकेन्डमा मेरो बी भन्ने पार्टिकल कमन पोइन्टमा आयो र अब मैले के गर्छु फेरि पाथ लाइन अफ के निकाल्छु? बी निकाल्नु के गर्ने? x = c1 1 + अब t को ठाउँमा के युज गर्ने? 1 y = c2 e को पावर t को ठाउँमा के युज गर्ने? 1 यहाँबाट पाथ लाइनको इक्वेसन आयो b को लागि आयो। अब मैले के गर्छु फेरि अब बी पार्टिकल मेरो एट t = 4 बी भन्ने पार्टिकल कहाँ छ? बी पार्टिकल कहाँ छ? कसरी निकाल्ने? बी पार्टिकल कहाँ छ? कसरी निकाल्ने? त्यो टी को भ्यालु हाल्ने त्यो टी को भ्यालु हाल्ने बी को भ्यालु हाल्ने त्यस्तै गरेर अर्को फेरि पार्टिकल लिन्छु। कुन पार्टिकल? पार्टिकल सी। पार्टिकल सी को लागि पनि मैले के गर्छु सुरुमा पाथ लाइनको इक्वेसन बनाउँछु र पाथ लाइनको इक्वेसन आइ यो तपाईको के हो भने यो तपाईको यो के भनौं भने यो तपाईको जनरल प्रोसिजर हो। यो प्रोसेस बताउँछ तपाईले प्रोसेस बुझ्नु पर्छ कि छैन भने यसरी गर्नुभयो भने तर यो टाइम लाग्छ। पुरा बुझ्नु भएको भन बुझ्यो सर। अनि के गर्न दिनुहुन्छ लास्टमा स्टिक लाइन बनाउने बेला t = 4 को लागि सबै पोइन्ट हालेर प्लट गर्दिनु अनि प्लट गरेर अनि त्यो सबै पोइन्टलाई के गर्दिने ए पार्टिकल बी पार्टिकल सी पार्टिकल डी पार्टिकल सबै पोइन्टलाई के गर्दिने के गर्ने जोइन गर्ने हैन जोइन गर्ने बुझ्नु भएको भएन यो प्रोसेस बिटा मिटरबाट सिका स्टिक लाइन गर्ने जस्तो क्वेशन पनि गर्न सकिन्छ च्याप्टर 4 बाट। तर हामीलाई सोध्दै भनेकै स्ट्रिक लाइन स्ट्रिम लाइन र पाथ लाइन हो सर। मेजर जे पनि सोध्न सक्छु सिलेबसमा जे छ तपाईको त्यो क्वेशन सेट गर्ने माथि भर गर्छ। युजुअली अब स्ट्रिम लाइन पाथ लाइन सोधिरहेछ स्टिक लाइन अहिलेसम्म सोधेको छैन। स्टिक लाइन अहिलेसम्म सोधेको छैन। मैले स्टिक लाइनबाट क्वेशन पढाउँछु। यो पार्ट क्लियर सर? यस सर। अब सोधेको छैन भनेपछि सोध्दैन भने फ्युचरमा जरुरी छैन सोध्न सक्छ। यो कुराहरु किताबमा छैन तपाईहरुको हेर्न सक्नुहुन्छ हैन ध्यान दिएर सुन्नु होला। गर्न सक्नुहुन्छ अब स्टिक लाइन स्ट्रिम लाइन पाथ लाइन सबै प्लटहरु गर्न सक्नुहुन्छ निकालेर स्ट्रिम फंक्शन के हो इक्विपोटेन्शियल के हो भेलोसिटी पोटेन्शियल फंक्शन के हो स्ट्रिम फंक्शन के हो इक्विपोटेन्शियल लाइन के हो स्ट्रिम लाइन के हो। इज इट क्लियर? चैप्टर 4 क्लियर छ सबै? यस सर। हां बुझ्नु भएको नि च्याप्टरहरु एक्सेलरेसनहरु कसरी निकाले कन्टिन्युटी इक्वेसन के हो
स्टेडी फ्लो भनेको के हो, इनकम्प्रेसिबल भनेको के हो, युनिफर्म फ्लो भनेको के हो, नन युनिफर्म फ्लो के हो, बुझ्नु भएको छ नि। कन्टिन्युटी इक्वेसन इन 3D के हो स्टेडी फ्लो भए पनि के हुन्छ कन्डिसन, इनकम्प्रेसिबल फ्लो भनेपछि के हुन्छ कन्डिसन। हामी डिटेलमा डिल गरेका छौँ सबै, जति छ क्वेसन सबै क्वेसनहरू हेरेका छौँ। ओल्ड क्वेसनहरू हेर्नु होला, के नयाँ क्वेसन भेट्यो भने यु क्यान आन्सर। एप्लिकेसन अफ स्ट्रिमलाइन के हो, डिस्चार्ज निकाल्ने। एप्लिकेसन डिस्चार्ज कसरी निकाल्ने, दुईटा स्ट्रिम फंक्सनको भ्यालु के गरिदिने, सबट्र्याक्ट माइनस गरिदिने, माइनस गरिदिने एब्सोल्युट टर्ममा। इज इट क्लियर? हुन्छ, अब फिल आएको छ नि च्याप्टरको आइरहेको छ सर। अब यसमा यो च्याप्टरमा एउटा सानो कुरा छ, पोलर कोअर्डिनेटको बारेमा अलिअलि छ। पोलर कोअर्डिनेटको बारेमा डेरिभेसन सेम त्यही कन्टिन्युटी इक्वेसन जुन मैले तपाईको कार्टेसियन कोअर्डिनेटमा गरेको छु सेम त्यही प्याटर्न हो डेरिभेसन। डेरिभेसनमा केही पनि फरक छैन है, डेरिभेसनमा केही पनि फरक छैन। तर पोलरमा आएपछि खाली कोअर्डिनेट सिस्टम त्यो त तपाईलाई थाहा छँदैछ होला, म्याथमेटिक्समा पढेको कुराहरू। त्यही पनि अलिअलि मैले भनिदिरहेको छु यहाँ के हुन्छ भनेर। ल सिलिन्ड्रिकल कोअर्डिनेटमा के हुन्छ अलिकति मैले हिन्ट मात्रै दिन्छु। अब आज च्याप्टर नयाँ च्याप्टर सुरु गर्न अब त्यस्तै खासै भ्याइदैन। ल भेलोसिटी भेक्टर सिलिन्ड्रिकल कोअर्डिनेट के हुन्छ हाम्रो, एउटा सिलिन्ड्रिकल कोअर्डिनेटमा आएपछि एउटा रेडियल आउँछ, अर्को के आउँछ ट्यान्जेन्शियल, र अर्को के अब एउटा भर्टिकल कम्पोनेन्ट आएको, जेड कम्पोनेन्ट त कमनै हुन्छ, जहाँ पनि भर्टिकल भइहाल्छ। त्यसले सिलिन्ड्रिकल कोअर्डिनेट आर र थीटा डिल गर्ने हैन। आर भनेपछि रेडियल, ट्यान्जेन्शियल भनेपछि थीटा हो के न हो, आर थीटा र जेड। अब जेड कम्पोनेन्ट भनेपछि आइयो तपाईको। देयरफोर भेलोसिटी भेक्टर हामीले कार्टेसियनमा कसरी रिप्रेजेन्ट गरेका थियौं, युआई भिजे डब्ल्युके, यो कार्टेसियनमा भनेपछि तपाईको सिलिन्ड्रिकलमा कसरी रिप्रेजेन्ट गर्ने, भिआर दैट इज रेडियल कम्पोनेन्ट, भी थीटा दैट इज सर्कमफेरेन्शियल और ट्यान्जेन्शियल कम्पोनेन्ट और एजिमुथ जे भन्दा नि हुन्छ, भिजेड भनेपछि दैट इज योर भर्टिकल और एक्सिस और लंगिट्युडनल जे भन्दा नि हुन्छ त्यो कोअर्डिनेट। अब यो कन्भर्जन त तपाईलाई थाहा छँदैछ। भिआर भनेपछि के हुन्छ, रेडियल डिरेक्सनमा कति मुभ गरेको। जस्तै कुनै एउटा पार्टिकल छ आर, ए भन्ने पार्टिकल रेडियल डिरेक्सनमा कति मुभ गर्यो डीआर, कति टाइममा डीटी टाइममा, भनेपछि भिआर कति हुन्छ रेडियल डिरेक्सन यो डिरेक्सनमा। यो डिरेक्सनको तपाईले भेलोसिटी निकाल्नु पर्यो भने के गर्नुहुन्छ, यही डिरेक्सनको डिस्टेन्स डिवाइड बाइ टाइम हो कि हैन, रेडियल डिरेक्सनकै। अनि रेडियल डिरेक्सनको डिस्टेन्स के हो डीआर डिवाइड बाइ टाइम कति डीटी। सिमिलरली तपाईको ट्यान्जेन्शियल डिरेक्सनमा निकाल्नु पर्यो भेलोसिटी। ट्यान्जेन्शियल डिरेक्सनमा भेलोसिटी भनेपछि के हुन्छ, ट्यान्जेन्शियल डिरेक्सन ट्यान्जेन्शियल डिस्टेन्स डिवाइड बाइ डीटी बाइ डीटी। अब ट्यान्जेन्शियल डिस्टेन्स कति हुन्छ भन्नुस् त, ट्यान्जेन्शियल डिस्टेन्स यो ए यहाँ थियो, ट्यान्जेन्शियल डिरेक्सनमा कति मुभ गर्यो ए डैश, कति डिस्टेन्स मुभ गर्यो यहाँ, यो मेरो रेडियस आर हो, यो एंगल डी थीटा हो भने कति मुभ गर्यो आर डी थीटा हो कि न, थीटा इज इक्वल टु एल बाइ आर, फर्मुला थाहा छ नि। देयरफोर एल इज इक्वल टु आर इन्टु थीटा भनेपछि कति डिस्टेन्स मुभ गर्यो आर डी थीटा, डिस्टेन्स आर डी थीटा डिवाइड बाइ टाइम डीटी। सिधै भर्टिकल डिरेक्सनमा, अब यो भर्टिकल भनेपछि यो त 2D देखाएको अहिले, भर्टिकलमा जेड डिरेक्सनमा जति मुभ गरेको छ दैट इज डीजेड डिवाइड बाइ डीटी। यो पार्ट बुझ्नुभयो भनेपछि अल्टिमेटली भेलोसिटी के क्या भन्नुस् त, रेडियल कम्पोनेन्टको भेलोसिटी कति इज इक्वल टु dr by dt, ट्यान्जेन्शियल कम्पोनेन्टको भेलोसिटी कति ट्यान्जेन्शियल डिस्प्लेसमेन्ट डिवाइड बाइ टाइम, ट्यान्जेन्शियल डिस्प्लेसमेन्ट कति r इन्टु d थीटा बाइ dt, किन स्मल टाइम dt मा कति एंगल मुभ गरेको छ ट्यान्जेन्शियल d थीटा, र v चाहिँ कति भर्टिकल डिरेक्सनमा त्यही सिमिलरली उसमा जस्तै कार्टेसियन जस्तै कति कति हुन्छ vz के हो डिवाइड बाइ dz, सरी यो पार्ट त भइसक्यो। यो पार्ट क्लियर छ, डेरिभेसन अलिअलि हेरिदिनु होला, त्यस्तो केही पनि छैन। यो भयो यसको कन्टिन्युटी इक्वेसन सिलिन्ड्रिकल कोअर्डिनेटमा कसरी गर्ने भनेपछि त्यो हेरिहालौँ एकचोटि। मैले हिन्ट मात्र दिन्छु, तपाईलाई मैले कार्टेसियन कोअर्डिनेटको डेरिभेसन गराइदिएको छु, सेम त्यही कन्सेप्ट, अरु केही पनि छैन। खाली तपाईको भेलोसिटी जुन त्यहाँ हाम्रो कार्टेसियन कोअर्डिनेटमा कस्तो हुन्छ भेलोसिटी र यहाँ कस्तो हुन्छ त्यो हेरिसक्यो, त्यति मात्र चेन्ज हुन्छ, अरु केही पनि छैन।
ल पोलर कोअर्डिनेटमा हेर्नुस् त के रहेछ यो 2D मा पहिला मैले देखाएँ अनि त्यसपछि 3D मा देखाउँछु सजिलो हुन्छ मा भन्नुस् त यहाँ मैले एउटा एलिमेन्ट लिए यो मेरो रेडियस r कति एंगल मुभ गरेको छ स्मल d थीटा र स्मल रेडियल डिस्टेन्स कति मुभ गरेको छ dr 2D मा देखाउँदा यदि यहाँको रेडियल भेलोसिटी ur छ भने तपाईको याद गर्नुस् त y2 के फर्मुला युज गरेछ हामी जहिले पनि y2 y1 प्लस स्लोप इन्टु डिस्टेन्स जहिले पनि यही फर्मुला युज गरेछ याद गर्नुस् त y2 y1 प्लस स्लोप इन्टु डिस्टेन्स अब यहाँको भेलोसिटी ur छ भने यताको भेलोसिटी कति होला ur प्लस स्लोप कति चेन्ज इन velocity divided by distance into total distance कति dr is it clear यो लेखेको यस सर हो भनेपछि अब टेन्जेन्शियल डिरेक्सनमा हेर्ने भने यहाँको भेलोसिटी सपोज u थीटा छ भने यताबाट निस्किने भेलोसिटी कति हुन्छ इनिशियल भेलोसिटी प्लस स्लोप इन्टु डिस्टेन्स सेम त्यही कन्सेप्ट यहाँ युज गर सेम त्यही कन्सेप्ट अनुसार अब यहाँ 3D मा देखाएको छ z डिरेक्सन पनि यहाँ देखाएको छ अब कन्ट्रोल भोल्युमहरु हेर्ने त्यति मात्र यो कन्ट्रोल भोल्युममा क्याल्कुलेसन गर्ने सकिएको त्यसपछि त हिन्ट मात्र दिदिए मैले अब के हुन्छ मास अफ द फ्लुइड इन्टरिङ द फेस pknm पर युनिट टाइम ल कति मास इन्ट्री गरे भन्नुस् त पर युनिट टाइम मास फ्लो रेट के फर्मुला मास फ्लो रेट को फर्मुला रो av हो फर्मुला यही हो कि न रो av मास फ्लो रेट को यस सर अनि एरिया र भेलोसिटी को रिलेसन के बनाएको छ बेसिक कन्सेप्ट थाहा छ भने त डेरिभेसन आफैले हेर्न सकिन्छ एरिया र भेलोसिटी को रिलेसन के दे शुड बी व्हाट दे शुड बी नर्मल to each other or perpendicular to each other भनेपछि अब vz डाइरेक्सन हेर्नु त भर्टिकल डाइरेक्सनमा pqmn फेस हेर्दैछौं यो डाइरेक्सनमा भर्टिकल डाइरेक्सनमा यो vz भेलोसिटी भनेपछि डेन्सिटी इन्टु भेलोसिटी आयो vz आयो इन्टु एरिया कुन लिने हो यो एरिया कति हो भन्नुस् यति एरिया भेलोसिटी सँग नर्मल एरिया हेर्ने हैन यो नर्मल एरिया यो एरिया कति छ नर्मल एरिया कति हुन्छ ट्रापेजोइडल यो तपाईको 3D मा देखाउनु छ यो कति हो डिस्टेन्स dr यो डिस्टेन्स कति हो कति डिस्टेन्स मुभ गरेको छ r d थीटा इज क्लियर भनेपछि कति हो एरिया dr इन्टु r d क्लियर हो भनेपछि यहाँबाट निस्किने मासको के हुन्छ मास फ्लो रेट निस्किने अब यहाँ त भेलोसिटी कति भइसक्यो अब velocity plus dou vz divided by vz into dz velocity कति dou vz अब त्यही अनुसार निकाल्ने velocity निकाल्ने नि बुझ्नु भयो कि भन्न vz plus dou vz by dou z into dz into area कति सेम त्यही dr into r d theta is it clear यो बाहिर निस्किने यो त भेलोसिटी इन्टु के ले मल्टिप्लाई गर्नु पर्यो एरिया कति भर्खरै भनेको अनुसार r d थीटा इन्टु dr त्यो गरेको छ हेर्नुस् त एयरपोर्ट vz अनि रो ले मल्टिप्लाई गर्नु परेन मास फ्लो रेट निकाल्नु छ भने रो ले मल्टिप्लाई गरेको इज इट क्लियर z डाइरेक्सनमा भनेपछि नेट गेन इन मास कति हो इनकमिङ माइनस आउटगोइङ इज इक्वल टु नेट गेन इन मास त्यही हो के न तपाईँ इनकमिङ 100 छ आउटगोइङ 50 छ भने नेट गेन कति इनकमिङ माइनस आउटगोइङ इनकमिङ माइनस आउटगोइङ यो तपाईको z डाइरेक्सनमा देखाएको सिमिलरली r डाइरेक्सनमा पनि निकाले थीटा डाइरेक्सनमा पनि निकाले r डाइरेक्सनमा एरिया कति हुन्छ r डाइरेक्सन हेर्ने बेला r डाइरेक्सनमा एरिया कुन लिनुहुन्छ यो कन्ट्रोल भोल्युम एरिया कुन यो एरिया हैन dz इन्टु यो कति r d थीटा dz इन्टु r d थीटा थीटा डाइरेक्सनमा कति लिन्छ एरिया कुन एरिया थीटा डाइरेक्सनमा अब यसरी फ्लो भयो कुन एरिया योसँग परपेन्डिकुलर dz इन्टु कुन dz इन्टु यो लेन्थ कति dr dz इन्टु dr एरिया हेर्नुस् त dz इन्टु dr इज इट क्लियर
यो पार्ट क्लियर छ डिवाइड बाइ चेन्ज इन्टु टोटल चेन्ज गर्ने नेट गेन भनेपछि टोटल गेन इन मास कति हो तीनटे डिरेक्सनबाट जति आयो त्यो टोटल गेन इन मास हो शुड बी इक्वल टु व्हाट याद गर्नुस् त शुड बी इक्वल टु व्हाट रेट अफ इन्क्रिज अफ मास पर युनिट टाइम त्यही हैन त्यो मास जुन थप्यो 1 सेकेन्डमा त्यतिले मास बढेको बढेन मास बढ्यो तपाईले हेर्ने कन्टिन्यू इक्वेसन मास इनफ्लो इज इक्वल टु मास आउटफ्लो रेट प्लस कन्ट्रोल भोल्युममा कति मास चेन्ज भयो अब मास इनफ्लो माइनस मास आउटफ्लो तपाईले अलरेडी निकालिसक्नुभयो भने यो मास इनफ्लो माइनस मास आउटफ्लो हेर्नुस् त यो इनफ्लो माइनस आउटफ्लो अलरेडी निकालिसक्नुभयो शुड बी इक्वल टु व्हाट चेन्ज इन मास अफ द कन्ट्रोल भोल्युम को मास कसरी चेन्ज हुन्छ भन्नुस् त चेन्ज इन मास अफ कन्ट्रोल भोल्युम पर इन टाइम भनेपछि डेरिभेटिभ अफ मास बाइ डेरिभेटिभ अफ टाइम हो के न हो अनि मास भनेको के हो डेन्सिटी इन्टु भोल्युम यसको भोल्युम कति यो तपाईं कन्ट्रोल भोल्युम को भोल्युम कति क्युबोडियल हो के न क्युबोडियल भएपछि के हुन्छ dz इन्टु यो लेन्थ कति गएको छ विड्थ r d थीटा इन्टु यता कति एक्सटेन्ड भएको छ dr अनि मास निकाल्नु छ भने यो भोल्युमलाई केसँग मल्टिप्लाई गर्नु पर्यो डेन्सिटीले मल्टिप्लाई गर्नु पर्यो डेन्सिटी इन्टु भोल्युम डिवाइड बाइ dt अब यो र यो दुबै इक्वेट हुन्छ इक्वल गरे पनि के आउँछ इक्वेसन मेरो अल्टिमेटली यो इक्वेसन आउँछ अल्टिमेटली यो इक्वेसन हैन सरी यो इक्वेसन आउँछ स्टेडी कन्डिसन लगाएपछि यो इक्वेसन आउँछ भनेपछि हेर्नुस् है अघिको इक्वेसनसँग कम्पेयर गरौँ है त्यहाँ मेरो इक्वेसन कस्तो आएको थियो डो रो u बाइ डो x प्लस डो रो v बाइ डो y प्लस डो रो w बाइ डो z प्लस डो रो बाइ डो t आएको थियो यहाँ कम्पेयर गर्नु त सिलिन्ड्रिकलमा के आयो डो रो बाइ डो टी मिल्यो त्यहाँ x को ठाउँमा त्यहाँ x त्यो कार्टेशियन भनेपछि यहाँ के छ x को ठाउँमा हाम्रो त x y z थियो कार्टेशियनमा x y z थियो यहाँ के छ पोलरमा r थीटा र z अब यहाँ हेर्नुस् त्यहाँ डो रो u बाइ डो x भनेपछि डो रो u भनेपछि कुन डाइरेक्सनको भेलोसिटी x डाइरेक्सनको भेलोसिटी यहाँ अब तपाईको कुन r मा हेर्नुस् भने कुन डाइरेक्सनको भेलोसिटी लिनु पर्यो r डाइरेक्सनको भेलोसिटी के हो vr इन्टु r आको छ r माथि पनि छ तल पनि छ डिवाइड बाइ के डो r त्यहाँ पनि डो x थियो यहाँ डो r भयो सिमिलर थीटा डाइरेक्सन हेर्नु पनि के छ थीटा डाइरेक्सनमा हेर्नुस् है थीटा डाइरेक्सनमा मिल्दैन किन मिल्दैन थीटा डाइरेक्सन अलिकति चेन्ज आउँछ किनभने थीटा भनेपछि डिस्टेन्स होइन कि एंगल हो थीटा के हो डिस्टेन्स नभएर एंगल हो त्यही भएर अलिकति फरक आउँछ यहाँ फरक आउँछ है हो त्यहाँ के आएको थियो डो रो v अब यहाँ डो थीटा आउनु पर्यो v को ठाउँमा y को ठाउँमा के आउनु पर्यो थीटा आउनु पर्यो हो अब यहाँ हेर्नुस् त डो रो यो भेलोसिटी को ठाउँमा v थीटा आएको ठीक छ तर यो डो थीटा किन नआएको यहाँ हेर्नुस् त r डो थीटा आएको छ किन किनभने r डो थीटा दिन्छ नि त r डो थीटाले के दिन्छ तपाईलाई डिस्टेन्स यहाँ हेर्नुस् त यहाँ डिस्टेन्स आउनु पर्दैन dy भनेपछि डिस्टेन्स आउनु पर्दैन तपाईले यहाँ लास्टमा यहाँ डो थीटा आएको भए त्यो डिस्टेन्स हो कि एंगल हो डो थीटा डिस्टेन्स हो कि एंगल हो यो त एंगल हो भनेपछि मिल्थ्यो मिल्दैन त्यही भएर यहाँ मात्र एउटा चेन्ज आउँछ त्यो विचार गर्नु होला अनि यता z डाइरेक्सनमा त केही चेन्ज आएन डो रो अब यहाँ w भेलोसिटी डाइरेक्सन त्यो माने यहाँ vz छ vz z बुझ्नु भयो भन बुझ्नु भयो भन यस सर नभए यसरी मैले फेरि लेखिदिरहेको छु तपाईलाई कन्फ्युजन भयो भने मैले फेरि लेखिदिरहेको छु ल इक्वेसनलाई मैले कार्टेशियनको फर्मबाट इक्वेसन मैले लेखिदिरहेको छु ल कार्टेशियनको इक्वेसन के आउँछ डो रो u बाइ डो x प्लस डो रो v बाइ डो y प्लस डो रो w बाइ डो z प्लस डो रो बाइ डो t इज इक्वल टु z यो कार्टेशियनमा आएको अब मैले सिलिन्ड्रिकलमा लेख्नु पर्यो भने यही इक्वेसनको फर्मेटमा मैले लेख्छु ल सिलिन्ड्रिकलमा लेख्नु पर्यो यहाँ x y z थियो र x को कम्पोनेन्टको भेलोसिटी u y कम्पोनेन्टको भेलोसिटी v z कम्पोनेन्टको भेलोसिटी w सिलिन्ड्रिकलमा के आउँछ r थीटा र z r को भेलोसिटी कति r थीटा को भेलोसिटी कति v थीटा z को भेलोसिटी कति
VZ ल यही ठ्याक्क त्यही फर्मुला लेखे डो रो को रोबो यु के छ VR यक्स कम्पोनेन्टको भेलोसिटी यहाँ VR भनेपछि यहाँ VR लेखे डिवाइड बाइ डो के छ डो के छ अब VR भनेपछि रेडियल डिरेक्सन R भनेपछि डो R अब यहाँ तपाईको R र R मल्टिप्लाई गरेको छ यति मात्र एउटा चेन्ज यहाँ एउटा फिक्स्ड डेरिभेसन गर्ने बेला अब R कन्स्ट्यान्ट भयो भने त्यो पनि टेन्सन भएन दुवै क्यान्सल हुन्छ प्लस अब डो रो V कम्पोनेन्ट भनेपछि यहाँ V अब y तिर अब यहाँ हाम्रो के आएको छ थीटा आएको छ भने के राखे V थीटा डिवाइड बाइ डो y को ठाउँमा के आएको छ y को ठाउँमा यहाँ थीटा आएको छ थीटा यहाँ थीटा राखे तर यो थीटा मेरो के हो यो त एंगल हो यो dy के हो मेरो डिस्टेन्स हो यो मेरो एंगल हो एंगललाई डिस्टेन्समा चेन्ज गर्न के गर्नु पर्यो d थीटा हामी ट्यान्जेन्शियल डिरेक्सनमा डिस्टेन्स कति हुन्छ d थीटा एंगल हो भने ओ यो एंगललाई मैले यहाँ डिस्टेन्समा चेन्ज गरे अब बुझ्नु भयो भने यहाँ चेन्ज प्लस डो रो w भनेपछि z कम्पोनेन्टको भेलोसिटी यहाँ कति छ vz डिवाइड बाइ z डिरेक्सन के हो z डिरेक्सनको z डिरेक्सन प्लस डो रो बाइ डो t इज इट क्लियर लेख्न सकिन्छ गर्ने प्रोसेस सेम के पनि फरक छैन तर त्यो कन्टिन्युटी इक्वेसन नि लेख्नु के चाहिँ कुन कन्टिन्युटी इक्वेसन लेख्नु पर्यो यो न कन्टिन्युटी इक्वेसन यो त यही कन्टिन्युटी इक्वेसन हैन यो 3D मा कन्टिन्युटी इक्वेसन इन 3D इन सिलिन्ड्रिकल कोअर्डिनेट कुनको लागि तले भन्नु होला अहिले अब एरिया उगेर लेख्नु भएको छ नि ए कुन एरिया a1 b1 इक्वल a2 b2 होला हजुर सर त्यो वाला के भयो त्यसमा भन्नुस् त यसको कन्डिसन के हो फेरि अप्लाई गर्ने द फ्लो शुड बी व्हाट one dimensional steady and incompressible flow भन्नुस् के यसमा के भयो यो के हो कन्डिसन यसको one dimensional steady and incompressible flow यो कन्डिसनको लागि मात्र अप्लाई गर्न सकिन्छ इनकम्प्रेसिबल छैन भने के आउँछ रो a1 v1 = रो 2 a2 v2 मास फ्लो रेट सेम यो मास फ्लो रेट सेम कुन केसमा सेम कुन केसमा स्टेडी एन्ड वन डिमेन्सन ठीक छ अब यो इक्वेसन आफ्नो चाहिए अनुसार हामीले चाहिए अनुसार अब यसलाई चेन्ज गर्ने चाहिए अनुसार भन्नाले के भन्न खोजेको अब यो त तपाईको इन जनरल इक्वेसन आको अब स्टेडी भयो भने के हुन्छ स्टेडी भयो भने यो डोरो बाइ डोटी के हुन्छ 0 इनकम्प्रेसिबल भयो भने के हुन्छ रो के कन्स्टेन्ट अनि सबैबाट रो के हुन्छ बाहिर जान्छ इज इट क्लियर टाइम गर्छ तर हाम्रो अब यो इक्वेसनहरु त्यस्तो खासै युजमा आउँदैन हाम्रो इक्वेसन चाहिँ a1 v1 = a2 v2 युज आउँछ तर त्यसको कन्डिसन के हो अप्लाई गर्ने त्यसको अप्लाई गर्ने कन्डिसन के हो कन्डिसन के हो अप्लाई गर्ने a1 v1 = a2 v2 को कन्डिसन के हो के हुनु पर्यो के हुनु पर्यो त्यसको रिलेटेड हामीले क्वेशनहरु गराएको थियौं कि छैन मजाले a1 b1 फ्लो डिस्ट्रिब्युट भएको छ भने q = q1 + q2 गर्ने त्यो हेरेको छ कि छैन ल ठीक छ यो इनकम्प्रेसिबल यता कन्टिन्युटी इक्वेसन आएको छ यो इनकम्प्रेसिबल फ्लुइड को छ रो कन्स्टेन्ट ab कन्स्टेन्ट हाम्रो कुनको लागि लिएको छ a बढी 30 ल ठीक छ ल भइसक्यो त सबै ल ठीक छ ल त्यसो हाम्रो च्याप्टर 4 यति हो च्याप्टर 5 आज सुरु गर्न भ्याइदैन नेक्स्ट क्लासमा सुरु गरौँ